यो सरकार नालायक भयो नेकपा एमाले देशलाई प्रतिगमनमा जान नदिने केपी शर्मा ओलीको घोषणा भक्तपुर प्रवेश गर्दा आफ्नो अनुमति लिन ओली र महेश बस्नेतलाई दुर्गा प्रसाईको चेतावनी दुर्गा प्रसाईलाई कालो मोसो दल्ने नै महिलामाथि दुर्वार गरेको पुष्टि दुर्गा प्रसाईको आन्दोलनमा आएकाहरूलाई मध्यरातमा लखेट्ने युवा सङ्घका सदस्य विनोद राई भएको खुलासा दुर्गा प्रसयको कार्यक्रममा आएका महिलाहरू सुतेको ठाउँबाटै लखेटिए केपी शर्मा ओलीको दावी पार्टी प्यालेसबाट महिलाहरूलाई निकालेको घटनामा युवा सङ्घ संलग्न छैन काठमाडौँमा हुने प्रदर्शनलाई लक्षित गर्दै ट्राफिकले प्रहरीले भन्यो भोलि अत्यावश्यक काममा बाइक बाहिर ननिस्कियोस् राष्ट्रिय मानव अधिकार आयोगले मङ्सिर साथमा हुने प्रदर्शनको अनुगमन गर्दै महेश बस्नेतको आक्रमक भाषण स्वस्थानीको कथामा लावण्य देशका राजा राजाबाहेक नेपालमा अरू राजा आउँदैनन् अनि रासुभीको स्पष्टीकरण महिलाहरूलाई ओछ्यानबाट लगार्ने घटनामा हाम्रो संलग्न छैन केपी शर्मा ओलीले भने आन्दोलनको आवश्यकता महसुस भइसकेको छ अर्थतन्त्र चलायमान बनाउन निर्माण व्यवसायहरूको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी आजपाले बोलायो स्थायी कमिटिको बैठक अहिलेको व्यवस्था र दलतन्त्रको विकल्प खोज्नेबारे छलफल हुने भरतपुरमा बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा महिला र पुरुषको शव फेला सीमा दरबारमा नयाँ अफिस सारेपछि प्रधानमन्त्री प्रचण्डले भने यहाँ दिमाग अलि फुर्छ जस्तो होला छ इजरायल हमास बीच चार दिने युद्धविराम पचास बन्दे हमासले रिहा गर्ने हमास र इजरायल युद्धविराम विपिन जोशीको रिहाइको अपेक्षा सांसद खुल्ला बहस गर्ने थल हो टाइम कार्ड लागू गरेर समय दिनु ठीक नभएको सांसद ज्ञानेन्द्र को, को टिप्पणी इलामको क्षेत्र नम्बर दुईमा उपनिर्वाचनको तयारी गर्न नेकपा एमालेको निर्देशन मैले जहाँ पहिला टेक्छु त्यहाँ नेकपा एमाले सिद्धिन्छ भन्दै अभियन्ता दुर्गा प्रसाईले दिए कडा चेतावनी सहकारी ठगीको फरार सूचीमा रहेका धोरपाटनका मेयरले भने बचातकर्तालाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्छु पोखराको युनिक होटेलमा अचेत अवस्थामा रहेकी महिलाको मृत्यु शङ्कास्पद छजना पक्राउ र विमानस्थलपछि दोलखाको लामबगर सुन तस्करीको दोस्रो रुट तेत्तिस किलो सुन सुनका बाह्रजना अझै फरार पन्ध्र मङ्सिरभित्र टिकटक बन्द गर्नुको लिखित कारण अदालतले गर्यो भूकम्प पीडितबारे राष्ट्रपतिको चासो समसामयिक विषयमा प्रधानमन्त्री प्रचण्डसँग भयो छलफल उपत्यकाको सुरक्षा व्यवस्था कडा काठमाडौँ प्रवेश गर्ने नाकामा विशेष चेकजाँच अब हेर्नुहोस् पुरा समाचार दर्शक महानु नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजु आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभवहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नबुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नबुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नालायक भयो एमाले देशलाई प्रतिगमनमा जान नदिने बताएका छन् नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई प्रतिगमनतर्फ जानबाट आफ्नो पार्टीले रोक्ने बताएका छन् पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार बसेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले देशलाई पछाडि लैजाने षड्यन्त्र आफूले रोक्ने बताएका छन् देशलाई प्रतिगमनतिर जान दिइँदैन पछाडि फर्किन दिइँदैन यो हाम्रो सङ्कल्प र उद्घोष हो केपी शर्मा ओलीले भने उनले सरकारले देशलाई प्रतिगमनतर्फ लैजान उपयुक्त परिस्थिति निर्माण गरेको आरोप लगाउँदै त्यसको नालाई किपन स्वीकार नहुने बताएका छन् देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम मापन हामीलाई स्वीकार्य छैन सरकारले मुलुकलाई पछाडि फर्काउने अनुकूल वातावरण तयार गरिरहेको छ र प्रतिगमनलाई हौसला प्रदान गर्ने काम गरिरहेको छ यो नलायकी पन हामीलाई स्वीकार्य हुँदैन ओलीले भने कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ नभए सरकार छाड्न उनले चेतावनी दिएका छन् दर्शकबिन यता भक्तपुर प्रवेश गर्दा आफ्नो अनुमति लिन केपी शर्मा ओली र महेश बसन्तलाई दुर्गा प्रसाईले चेतावनी दिएका छन् मेडिकल व्यवसायी दुर्गा प्रसाईले कि जेल जाने कि मर्ने कसम खाएर आफू काठमाडौँ आएको बताएका आए हुन् बिहिबार काठमाडौँमा हुने कार्यक्रममा भाग लिन काठमाडौँ आएका उनले भक्तपुरमा पत्रकार सम्मेलन गरी आन्दोलन सफल नभएसम्म घर नफर्किने घोषणा गरेका छन् यस्तै केपी शर्मा ओलीको कम्युनिष्ट सिद्धान्त असफल भएको उनकेल सिकेर रहेको छ ओलीको कम्युनिष्ट दान्त गएको छ अब कसरी मुख देखाउनुहुन्छ हजुरबा झापा जाँदा कसरी मुख देखाउनुहुन्छ अब ओलीले झापा र महेश बस्नेतले भक्तपुर प्रवेश गर्न दुर्गा प्रसाईसँग अनुमति लिने उनले चेनावत चेतावनी दिएका छन् यसैगि युवा सङ्घका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोजेको उनले आरोप लगाउँदै उनले महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकार कर्मी र राज्य प्रशासन मौन भएको भन्दै आपत्ति जनाएका छन् ओली र महेश बस्नेतलाई चेतावनी दिँदै मित्रवत व्यवहार गर्दा राम्रो हुने तर दुःख नी गर्दा ठुलो मूल्य चुकाउनु पर्ने समेत उनले चेतावनी दिएका छन् दर्शक पनि यसैबीच दुर्गा प्रसादले कालो मस्य दल्नेले नै महिलामाथि दुर्वा दुर्व्यवहार गरेको पुष्टि भएको छ दर्शकबिन दुर्गा प्रसाईको अभियानमा सात दिन उपत्यका बाहिरबाट आएका महिलाहरूमाथि दुर्व्यवहार भएको घटनामा युवा सङ्घकै जिम्मेवार व्यक्तिहरूको संलग्नता देखिएको छ सा। सार्वजनिक भएको भिडियो फुटेजमा देखिएका एक व्यक्ति युवा सङ्घका सचिवालय सदस्य विनोद राई भएको पुष्टि भएको छ विनोद राई माओवादीबाट विप्लव हुँदै नेकपा एमालेमा आएका हुन् उनको घर खोटाङ दिप्रुङ चुइचुम्बा गाउँपालिका हो यसअघि दुर्गा प्रसाईलाई एलोप्या प्यागोडा होटेलमा कालोमसोद दल्ने काममा पनि उनकै नेतृत्वमा भएको बताइएको छ राईको नेतृत्वमा गएको समूहले मङ्गलबार बेलुका लोकन्थलीको इन्द्र सान पार्टी प्यालेसमा सुतिरहेका महिलाहरूमाथि दुर्व्यवहार गरेको थियो महिलाहरूलाई सुतिरहेको स्थानबाट उठाएर लखेट्न खोजिएको भिडियो सार्वजनिक यति बेला भएसँगै युवा सङ्घको चर्को आलोचना समेत भइरहेको छ महिलाहरूमाथि दुर्व्यवहार भएको विषयमा भक्तपुर प्रहरीमा प्र राति दस बजे फोन गएको थियो तर त्यसपछि प्रहरी टोली घटनास्थल पुग्दा दुर्व्यवहार गर्नेहरू भागिसकेका थिए प्रहरीले राति एघार बजे नै युवा सङ्घका अध्यक्ष क्षेत्र थेवेलाई फोन गरेर घटनाको विषयमा जानकारी गराएको थियो अध्यक्ष थिवेले आफूले प्रहरी दर्शक मानु एता, दुर्गा प्रसाईको आन्दोलनमा आएकालाई मध्यरातमा लखेट्ने युवा शंका सदस्य विनोद राई भएको बताइएको छ दर्शक तर यता केपी शर्मा ओलीले दावी गर्दै पार्टी प्यालेसबाट महिलाहरूलाई निकालेको घटनामा युवा सङ्घ संलग्न नभएको ओलीले बचाउ गर्दै यस्तो बताएका छन् एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको एक पार्टी प्यालेसबाट महिलाहरूलाई निकाल्ने काम युवा सङ्घको संलग्नता नभएको दावी गर्दै बचाउ गरेका हुन् पार्टी केन्द्रीय कमिटी बैठकलाई बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले नेकपा एमालेलाई विभिन्न झुट्टा आरोप लगाएर बदनाम गर्ने काम भइरहेको बताएका छन् मेडिकल व्यवसाय दुर्गा प्रसाईको पाहावरमा मङ्सुरो साथ गते बलको क्षेत्रमा हुने कार्यक्रममा भाग लिन आएका महिलाहरूलाई भक्तपुर स्थित इन्द्र शान पार्टी प्यालेसमा युवाहरूको एक समूहले मङ्गलबार बेलुकी निकालेका थिए बास बसेकै ठाउँमा महिलाहरूलाई युवा सङ्घका कार्यकर्ताहरूले निकालेको आरोप लाग्दै आएको छ तर युवा सङ्घले यो घटनामा संलग्न नरहेको दावी गरिरहेको छ दर्शकबिन महिलाहरूलाई पार्टी प्यालेसबाट निकालेको भिडियो सामी सञ्जालमा भाइरल भएको छ सामी सञ्जालमा देखेपछि युवा सङ्घका नेताहरूले फोन गरेर यसबारे सोधेको ओलीले समेत बताएका छन् अहिले स्वार्थी तत्त्वहरू सडकमा खोल्याम् छन् हामीलाई बदनाम गराउन लागि परिरहेका छन् केपी शर्मा ओलीले भने भिडियो आएपछि मैले युवा सङ्घका साथीहरूलाई फोन गरेर सोधेँ उहाँहरूले पनि भिडियो हेरेर थाहा पाएँ भन्नुभएको छ युवा सङ्घको संलग्नता छैन भन्नुभएको छ उनले घटनामा युवा सङ्घलाई जोडिएको बारे सङ्घले थप स्पष्ट पार्ने र यस्ता अमर्यादित घटनामा जसको संलग्नता भए पनि कारवाही हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन् दर्शकबिन यसैबिचता काठमाडौँमा हुने प्रदर्शनलाई लक्षित गर्दै ट्राफिक प्रहरीले भोलि अत्यावश्यक काममा मात्र सवारी साधन निकाल्न अनुरोध गरेको छ काठमाडौँ उपत्यका प्रहरी ट्राफिकले भोलि बिहिबार अत्यावश्यक का काममा मात्रै सवारी साधन लिएर निस्किन आग्रह गरेको छ उसले भोलि विभिन्न समूहले र्याली तथा विरोध प्रदर्शन गर्ने भएकाले आगमनमा असहजता सिर्जना हुन सक्ने भन्दै ट्राफिक प्रहरीले यस्तो सूचना जारी गरेको छ नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसाय दुर्गा प्रसा समूहले भोलि काठमाडौँ उपत्यका केन्द्रित विरोध प्रदर्शन गर्दैछ युवा सङ्घले सरकारको व्यथि विरुद्धमा प्रदर्शन गर्ने दावी गरेको छ भने दुर्गा प्रसाई समूहले हिन्दुत्व र राष्ट पुनर्स्थापनाका लागि विरोध प्रदर्शन तयारी थालेको छ दुई समूहबीच एकै दिन प्रदर्शन हुने भएपछि काठमाडौँ र ललितपुरको विभिन्न स्थानमा निषेधाज्ञा जारी समेत गरिएको छ प्रशासनले युवा सङ्घलाई काठमाडौँको तिन कुने र प्रसा दुर्गा प्रसाई समूहलाई बलखुखामा का कार्यक्रम गर्न तोकिदिएको छ ट्राफिक प्रहरीले स्वारी साधन स् लिएर निस्किनु अघि एक सय र एक सय तिनमा फोन गरेर बुझ्न समेत आग्रह गरेको छ तपाईँको सुरक्षा तथा ट्राफिक व्यवस्थापन गर्ने काममा ट्राफिक प्रहरीले सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने हुँदा ट्राफिक प्रहरीलाई आवश्यक सहयोग गर्न हुन अनुरोध गर्दछौँ ट्राफिक प्रहरीले भनेको बताएको छ दर्शक पनि यता राष्ट्रिय मानव अधिकार आयोगले मङ्सिर सात अर्थात् भोलि हुने प्रदर्शनको अनुगमन गर्ने भएको छ सा। मङ्सिर सात गते व्यवसाय दुर्गा प्रसाद र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न आग्रह गर्दै स्वतन्त्र कानुन व्यवसायी मञ्चले मानव अधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले अनुगमन गर्ने बताएका हुन् मानव अधिकार आयोगले गर्नुपर्ने मानव अधिकार संरक्षण सम्बन्धन प्रवर्धन हामी गर्नेछौँ मगरले जे कुरामा पनि शान्तिपूर्ण हुनुपर्दछ हामी टोली बनाएर अनुगमनमा जानेछौँ हाम्रा विभाग छन् धेरै ठाउँमा छन् हामी विभाग अङ्क अन्तर्गत हाम्रो लोगो लगायत लगाएर हानी हामी अनुगमन गर्ने बताएका छन् कुनै पनि किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने उनले बताएका छन् अध्यक्ष मगरले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुनेमा जोड दिएका छन् कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको हनन अधिकार गर्नु हुँदैन अधिकार हनन गर्नु हुँदैन त्यो अनुसार हामी अघि पर्दछ उनले भने कुनै किसिमबाट हिंसा भड्किन गयो भने हामी त्यसतर्फ सतर्क रहने उनले बताएका छन् दर्शकबिन यता भने नेकपा एमालेका नेता महेश बस्नेतले आक्रमक भाषण गरेका छन् एमालेका प्रभावशाली नेता महेश बस्नेतले नेपालमा कुनै पनि हालतमा राजाको गुन्जायस नरहेको बताएका छन् पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुर्गा प्रसाई जस्ताको बलमा राजा आउँछ भन्ने कतिपय राजावादीहरूलाई भ्रम परेको बताएका हुन् उनले नेपालमा माघ महिनामा आउने स्वास्थानीको कथामा रहेका लाभान्य देशका राजा राजाबाहेक अरू कुनै राजा कहिले नेपालमा नआउने दावी गरेका छन् आज राजावादीहरूलाई अब राजा आउने भो भन्ने लागेको छ केशर बहादुर विष्ट पनि कता कराउँदै थिए अब राजा आउ आउने भयो भनेर मैले भने राजा आउँछ मामा स्वास्थानीको व्रत कथामा लावण्य देशको राजा आउँछ त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन महेश बस्टेन्टले भने राजेन्द्र लिङ्गदेलहरूले मुख मिठ्याएर बस्नुको कुनै अर्थ छैन उनले भने साथै उनले सामाजिक सञ्जाललाई मर्यादित र अनुशासित बनाउन आवश्यक रहेको ताएका छन् अहिलेको सोसल मिडिया

यता भने नेकपा एमालेको विद्यार्थी सङ्गठन अनिराशिविले राति सुतिरहेका महिलाहरूलाई ओछ्यानबाट लगार्ने घटनाप्रति आफूहरूको कुनै संलग्नता नरहेको स्पष्ट पारेको छ अनिरा शिविरका अध्यक्ष श्रमिक बडालले विज्ञप्ति जारी गर्दै अमानवीय र अशोभनीय ज्यादतिको भिडियो सामिसञ्जालमा रहेकोमा मानवता विरोधी कार्यमा आयोजकको हिसाबले अनिरासिविको कुनै संलग्नता नरहेको बताएका छन् उक्त घटनाको सत्य तथ्य छानबिन गरी संलग्न जोखै भए पनि कानुन बबजिन कारवाही गर्न उनले माग गरेका छन् विज्ञप्तिमा यस्तो बताएका छन् लोकतान्त्रिक व्यवस्थामा सबैलाई आफ्नो कुरा राख्ने बोल्ने अधिकार हुने हुनाले अन्य राष्ट्रको कुनै पनि अराजकतालाई समर्थन नगरी केवल जनताको आवाज बुलन्द गर्ने मात्र सडकमा आएको उनले बताएका छन् सरकारको आक्रमणता भर्नाफोर र सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुता कायम गर्ने उद्देश्यले आयोजना गरिएको यस विह प्रदर्शनलाई असफल बनाउन गरिने यस्ता घोषपेज तथा षड्यन्त्रप्रति सजग रही व्यापक सहभागिता जनाउन आह्वान समेत गरेको 不接锅上。 दर्शक पनि यता मैले जहाँ पाइला टेक्छु त्यहाँ नेकपा एमाले सकिन्छ भन्दै दुर्गा प्रसाईले चेतावनी दिएका छन् व्यवसायी दुर्गा प्रसाईले आफूले पाइला टेकेको ठाउँमा नेकपा एमाले सती सकिने चेतावनी दिएका छन् भोलि काठमाडौँमा प्रदर्शन हुने गर्नु अघि भक्तपुरमा आयोजित एक पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले नेकपा एमाले कोशी मधेसपछि अब काठमाडौँमा सकिने बताएका छन् केपी शर्मा ओली र महेश बस्नेतको राज हो यो उनले प्रश्न गर्दै भने वृत्तमूमा मेची अञ्चल मात्रै होइन दुई नम्बर प्रदेशमा एमाले कियो ललितपुर काठमाडौँ भक्तपुर जहाँ दुर्गा प्रसाईले पाइला टेक्स टेकेको छ त्यहाँ नेकपा एमाले सकिँदैछ उनले भने भक्तपुरमा महेश बस्नेतले आफूलाई निषेध गरेको भन्दै उनले कि आफ्नो जग्गा किनिदिन नभई उनको सबै जग्गा आफूले किनिदिने चेतावनी दिएका छन् सरकारले सिकारीले पनि सुतेको बेला गोली नचलाउने भन्दै उनले आफ्नो सर्वस्व लुटिएको दुःख सुनाउन आएकालाई महेश बस्नेतका युवाले हातपात गरेको आरोप लगाएको छन् सिकारीले सिकार गर्दा पनि निधाउँदा बिदाउँदा गर्दै बिझाएर मात्रै गर्छ तर गर्दैन तर बिउाएर मात्रै गर्छ तर गए राति एघार बजेर उन् उनासाठी मिनटमा चेलीहरूलाई जबरजस्ती गर्न खोजियो हाम्रो घर लुटियो भनेर न्याय माग्न आउँदा मेरा हजुरबाको कमान्डमा रहेका युवा सङ्घका अपराधीहरूले जुत्ता बजारे एकजनाको दाँत खुस्केको छ यसको बे यस्तो बेला प्रधानमन्त्री र गृहमन्त्री के हेरेर बस्नु भएको छ दुर्गा प्रसाईले बताएका हुन् दर्शकिन यता इलाम क्षेत्र नम्बर दुईमा उपनिर्वाचनको तयारी गर्न नेकपा एमाले निर्देशन दिएको छ नेकपा एमाले निकट भविष्यमै हुने प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर दुईको उपनिर्वाचनको तयारी गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको छ नेकपा एमालेको कोशी प्रदेश कमिटीले हालै जारी गरेको अन्तर कमिटी निर्देशन दुई मार्फत उपनिर्वाचनलाई मध्यनजर गर्दै नेकपा एमाले देस इलाम जिल्ला कमिटीलाई आवश्यक कार्ययोजना सहित काममा लाग्न निर्देशन दिएको छ नेकपा एमाले कोशीले जारी गरेको अन्तर कमिटी निर्देशको सात नम्बर बुदामा बुदामा इलाममा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर दुई निकट भविष्यमा हुने उपनिर्वाचनको विषयलाई मध्यनजर गर्दै त्यस जिल्लाको आवश्यक कार्ययोजनासहित काममा लाग्न समेत निर्देशन गरिन्छ भनेर बताइएको छ गत वर्ष भएको उपनिर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट उप एमालेका उपाध्यक्ष समेत रहेका सुभाषचन्द्र नेमाङ निर्वाचित भएका थिए नेमाङको गत भदौ पच्चिस गते राति हृदयघात हुँदा निधन भएपछि उक्त स्थानको प्रतिनिधि सभा सदस्य पद रिक्त भएको थियो तर सरकारले उक्त स्थान कहिले चुनाव गर्ने भन्ने नगरेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच यता हमास इजरायल युद्धविराममा विपिन जोशी रिहाईको अपेक्षा गरिएको छ प्यालेस्टिनी लडाकु समूह हमासले सात अक्टोबरमा आक्रमण गरेपछि सुरु भएको इजरायलसँगको युद्ध चार दिनका लागि रोक्न सहमति भएको छ युद्धविराम सुरु भएसँगै हमास समूहले इजरायली क्षेत्रबाट कब्जामा लिएका बन्दक बनाएका करिब दुई सयमध्ये पचासजनालाई रिहाई गर्ने सहमति भएको छ यस्तै इजरायलले पनि बन्दक बनाएका एक सय प्यालेस्टिनी नागरिकहरूलाई रिहाई गर्ने बताइएको छ इजरायली र अन्य विदेशी नागरिकसँगै हमासले कब्जामा लिएर बन्धक बनाएको भनिएका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहाई हुने अपेक्षा गरिएको छ तर इजरायल स्थित नेपाली दूतावास कन्ता रिजालले अहिलेसम्म पनि इजरायल सरकारबाट विपिनको रिहाइबारे स्पष्ट जानकारी नआएको बताएकी छन् सरकारले हामीलाई औपचारिक हिसाबले यस विषयमा जानकारी दिएको छैन तर हाम्रो औपचारिक सम्वाद को रिहाई को रिहाइ हुनेछन् भन्ने बारेमा इजरायल सरकारलाई पनि जानकारी छैन सङ्ख्या मात्रै तय भएको भनिएको छ राजदूत रिजालले भनिन् हामीले सुरु देखि गरिरहेको पहललाई निरन्तरता दिइरहेका छौँ हाम्रो अपेक्षा विपिनलाई पनि यही चरणमा रिहाइ गरियोस् भन्ने हो इजरायली अधिकारीहरूले यो चरणमा रिहाइ हुनेमा बालबालिका र महिलाहरू हुनेछन् भन्ने बाहेक अरू जानकारी नदिएको राजदूत रिजालले बताएकी हुन् नेपालले आफ्ना नागरिकहरूको रिहाइका लागि इजरायलसँगै हमा समूहसँग सम्वादमा रहेका अन्य कुटनीतिक सम्बन्ध रहेका देशहरूसँग पनि आग्रह गरिरहेको छ पूर्वराष्ट्र मन्त्री एनपी साहुले कतारका लागि विदेश मन्त्री मोहम्मद बिन अब धुल रहमान बिल जस्मिन अल थानीसँग पनि निरन्तर सम्वाद गरिरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ यसपटक हमास इजरायल युद्धविरामका लागि कतार इजिप्ट र अमेरिकाको प्रयासले सहमति जुटेको समेत बताइएको छ यसकारणले विपिनको रिहाइको सम्भावना रहेको अपेक्षा गरिएको छ दर्शकबिन यता भने भरतपुरमा बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा महिला र पुरुषको सप फेला परेको छ चितवनमा बोरामा बाँधेर खोलामा फालेको अवस्थामा बुधबार भरतपुरमा महिला र पुरुषको सब फेला परेको छ भरतपुर महानगरपालिका बाह्र पूर्व पश्चिम महेन्द्र राजमार्गको मिलन चोक नजिक पुल तल दिउँसो एक बजेतिर बुरामा दुईवटा सब भेटिएको खबर स्थानीयले प्रहरीलाई गरेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी विजय पण्डितले जानकारी दिएका छन् जुटेगा जुटको बोराभित्र भेटिएको शब अन्दाजी तिस वर्षका महिला र पुरुषको रहेको डिएसपी पण्डितको भनाइरहेको छ शबको प्रकृति चार पाँच दिन अघि घटना भएको हुनसक्ने देखिएको उनले बताएका छन् सबको सनाखत भइ नसकेको पनि उनले जानकारी दिएका छन् खोलामा माछा मार्दै गरेका स्थानीयले गन्ध आएपछि खोज्ने क्रममा बोराभित्र सब भेटिएको बताइएको छ घटनाको अनुसन्धान भइरहेको डिएसपीले बता डिएसपीले बताएका छन् दर्शक पनि यता श्रीमतदरबारमा नयाँ अफिसमा सरेपछि प्रधानमन्त्री प्रचण्डले भने यहाँ दिमाग अलि बढी फुर्छ होला भन्ने मैले महसुस गरेको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको दरबारमै छल पछिल्लो भागबाट अघिल्लो भागमा सरेर आजबाट काम थालेका छन् उनले नयाँ अफिसमा काम थालेसँगै ठाउँ मात्र सारिएको नभएर कामको प्रकृति प्रकृति र गुण पनि नयाँ ढङ्गले जाने सङ्कल्प रहेको आफूले महसुस गरेको बताएका छन् उनले भने आज हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै दरबारकै पछिल्लो गेटबाट अघिल्लो भागमा सरेका छौँ यो खाली ठाउँ मात्र सारिएको होइन कामको प्रकृति र गुणगा गुण पनि नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र मैले रहेको मैले महसुस गरेको छु एक सय बिस वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर पुनर्निर्माण भएको छ भूकम्पबाट क्षति भएको यस भवनको रेट्रो फिटिङको काम पनि पुरा भएको छ हामी पछाडिबाट अगाडि आएका हौँ हामीलाई अहिले भइरहेको ठाउँमा बस्दा अलि गुम्म लाग्नका साथै त्यति ताजकी महसुस नभएको जस्तो लाग्थ्यो यो ठाउँ आउँदा चाहिँ अलिकति सबैतिर हेर्न पाइने रहे, रहे भएको छ बरन्डा पनि निस्केर हेर्न मिल्ने र फ्राकिलो भएका सबै कारणले यही दिमाग अलि बढी फुर्छ कि भन्ने महसुस र रा राम्रो काम गर्ने पनि उनले बताएका छन् दर्शक बहिनी यता भने सहकारी ठगीको फरार सूचीमा रहेका धोरपाटनका मेयर सार्वजनिक भएका छन् उनले बचतकर्तालाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्न तयार रहेको बताएका छन् बागलुङ र पोखरामा सञ्चालित इमेज सहकारी संस्थाबाट बचतकर्ताहरूको बचत रकम अपचलन गरेको आरोप लागेपछि फरार रहेका बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न तयार रहेको बताएका छन् सहकारीमा देखिएको समस्या समाधान गर्न तयार रहेको भन्दै सामी सञ्जाल मार्फत मेयर नेपालीले सम्पत्ति विवरण सार्वजनिक गर्दै बचतकर्तालाई फिर्ता गर्न तयार भएको बताएका हुन् दुवै सहकारीका संस्थापक अध्यक्ष समेत रहेका नेपालीले आफूलाई घरमै आएर हात हत्या हतियार र सहित छ लाख बचत भएका बचतकर्ताले पाँच करोडको घर पास गर्न धम्की दिएपछि आफू घरबार बाहिर हुनु परेको बताएका छन् उनी विरुद्ध हजारौँ बचतकर्ताले करोडौँहरू ठगी गरेको भन्दै उजुरी गरेका छन् आफू मेयर भएकाले सहकारीमा समय दिन नसकेको कारण सर र सबै बचतकर्ताले एकैपटक बचत फिर्ता माग्न आउँदा सहकारी समस्यामा परेको बताएका हुन् उनले कतिपय बचतकर्ताले खातामा दस हजार हुँदा पनि दस लाखको निवेदन दिएको बताएका छन् कतिपयले पचास लाख फिक्स भएकाले नब्बे प्रतिशत कर्जा मार्फत फिर्ता लगेका छन् तर पचास लाखकै दाबी निवेदन गरेका छन् त्यसै कारणले इमेजमा दुई अर्बको डिपोजिटको हल्ला छ त्यो सत्य होइन नेपालीले जा, जारी गरेको वक्तव्यमा उनले बताएका छन् यसैबिच उनले सहकारी समस्या यो समाधान तथा हिसाब मिलाउनका आफ्नो सम्पत्ति बेचेर हिसाब मिलाउन गर्ने समय माग्दा पनि समय नपाएपछि आफू घर छोडेर हिँड्न बाध्य भएको उनले बताएका छन् फरार मेयर नेपालीले आफू र श्रीमतीको नाममा भएको तिन अर्बभन्दा बढी सम्पत्ति मालपोत कार्यालयमा गएर हस्तान्तरण गर्न तयार रहेको समेत बताएका छन् मेयर नेपालीका अनुसार बुर्तिबाङ भागलुङ पोखरा र काठमाडौँमा रहेका पैँचालिस किताहरूमध्ये बुर्तिबाङमा सातवटा घर भाग्लुङमा दुईवटा घर पोखरामा तिनवटा घर काठमाडौँमा छवटा घर गर गरी जम्मा अठारवटा घर रहेका छन् दर्शक महानुभावहरू यिनलाई कस्तो सजाय हुनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको वृहत आर्थिक छलफलमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको अराजकताको विषयले पनि प्रवेश पाएको छ मङ्गलबार प्रधानमन्त्री कार्यालयमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका पदाधिकारीहरूले अहिलेको वित्तीय क्षेत्र लक्षित अराजकतालाई सरकारले रोकथाम गर्न नसकेको बताएका छन् छलफलमा सहभागी एक उच्च अधिकारीका अनुसार वित्तीय क्षेत्रलाई नै धराशयी बनाउने अभिव्यक्ति दिने दुर्गा प्रसाईलाई राज्यले छाडा छोडेको कुराले छलफलमा प्रवेश पाएको बताएका थिए अहिलेको अवस्था आउनुमा दुर्गा प्रसाईको पनि हात भएको भन्दै उनलाई राज्यले छाडा छोड्न नहुने सहभागीले बताएका छन् दुर्गा प्रसाईले वित्तीय क्षेत्र नै ध्वस्त पार्ने गरी अभिव्यक्ति दिएको र त्यसलाई राज्यले महत्वाकांशको साथ नलिएको भन्दै त्यसलाई नियन्त्रण गर्नुपर्नेमा सहभागीले जोड दिएको बताइएको छ बजारमा बैङ्कको ऋण तिर्नै हुँदैन हुँदैन भन्दै हिँडेका दुर्गा प्रसाईको विषयमा सहकारी महासङ्घका पदाधिकारी लगायत वित्तीय सूत्रका जानकारहरूले पनि कुरा उठाएका थिए एक सहभागीले भने सरकार नै मौन किन बसेको भनेर पनि प्रश्न गरेका थिए तर त्यस विषयमा छलफल भयो भने भएन एकतर्फी कुरा मात्रै भयो प्रधानमन्त्रीज्यूले नोट गर्नुहोला उनले बताएका छन् दर्शकबिन यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट भातृ सङ्गठन युवा सङ्घले काठमाडौँमा मसाल जुलुस निकालेको छ मङ्सिर सात गतिको प्रदर्शनको सफलता आह्वान गर्दै सो मसाल जुलुस निकालिएको युवा सङ्घकै इन्चार्ज समेत रहेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जनाएका छन् मङ्सिर सात गति युवा सङ्घले प्रदर्शन गर्दैछ मेडिकल व्यवसाय दुर्गा परसाई र युवा सङ्घको कार्यक्रम एकै दिन परेपछि काठमाडौँ जिल्ला प्रशासनले विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ सो दिन हुन सक्ने सम्भावित घटनाका बारेमा सचेत हुँदै प्रशान्त सन्ले नयाँ बानेश्वर लगायतका क्षेत्रहरूमा क्षेत्रहरूमा निषेधाज्ञ लगाएको छ उता राष्ट्रपति र प्रधानमन्त्री निवास पनि निषेधाज्ञा लगाएको जानकारी प्राप्त भएको छ काठमाडौँ प्रशासनले राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा पनि निषेधाज्ञा जारी गरेको छ स्थानीय प्रशासन एन दुई हजार अठाइसको दफा छको उपदफा तिन क अनुसार सो निषेधित क्षेत्रमा तिस दिनसम्म पाँचजनाभन्दा बढी व्यक्ति भेला भएर जुलुस प्रदर्शन धर्ना घेराउ अनसन सभा लगायतका आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाइने हिजो निषेधाज्ञा जारी उल्लेख गरिएको छ शीतल निवासमा पूर्वतर्फ पवित्र व वर्कसपसम्म पश्चिम सामाकोशी निस्किने नालासम्म उत्तरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको दक्षिण पूर्वी गेटसम्म र दक्षिणमा प्रहरी अस्पताल जाने मेडसम्म र बालुवाटारमा पवित्र वर्कसप चोकबाट बालुवाटारतर्फ नेपाल राष्ट्र बैङ्क चोकसम्म र सभामुख निवासदेखि गौरीधारा जाने बाटेको पश्चिम दक्षिण एक सय मिटरसम्म निषेधित तोकिएको छ युवा सङ्घ र दुर्गा दुर्गाप्रसाई नेतृत्वको समूहले सा यही साथ गते शक्ति प्रदर्शन गर्न लागेपछि प्रशासनले उक्त निर्णय गरेको हो यसअघि माइतीगढ क्षेत्र र ललितपुरको पुलचोक क्षेत्रलाई निषेधाज्ञा जारी गरिएको थियो दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ यसैबिच मङ्गलबार सीमा दरबारमा निजी क्षेत्र र सरकारी निकायसँग भएको देशको अर्थतन्त्र सुधार सम्बन्धी छलफलको निष्कर्ष सुनाउँदै प्रधानमन्त्री प्रचण्डले लघु वित्तीय सहितका बैङ्क तथा वित्तीय संस्थाहरूको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका हुन् उनले मेडिकल व्यवसाय दुर्गा दुर्गाप्रसाईप्रति सङ्केत गर्दै ऋण लिएर नतिर्ने कुराले संविधान ऐन कानुन मूल्य मान्यता तोडिने भएकाले पनि त्यसलाई राज्यले कुनै पनि अर्थमा छुट दिन नसक्ने बताएका छन् उनले भने ऋण लिए पछि तिर्नु पर्दछ जसले ऋण नतिर्ने कुरा गर्छ त्यसले संविधान ऐन कानुन मूल्य मान्यता तोड्छ ऊमाथि राज्य कडाइपूर्वक प्रस्तुत हुनुपर्दछ भन्ने कुरामा पनि हामी सबैको भनाइ आयो बेमानी गर्ने र अनैतिकतालाई छुट दिन सकिँदैन भन्ने भयो प्रधानमन्त्रीले भने अर्थतन्त्रको शिथिलताका का कारण अथवा थुप्रै कारणले कसैलाई ऋण तिर्न गाह्रो भयो भने नेपाल राष्ट्र ब्याङ्कले त्यसको पनि अध्यक्ष अध्ययन गरी सहजीकरण गर्ने बताएका हुन् प्रधानमन्त्रीले सहकारी संस्थाहरूमा देखिएको समस्या छ महिनाभित्र समाधान हुने गरी छिट्टै विशिष्ट किर्त खालको नियमनकारी नियमक निकाय स्थापना गर्ने पनि बताएका हुन् दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादीसँग एकता गर्ने सर्वसम्मत निर्णय गरेको छ पार्टी कार्यालयमा मङ्गलबार बसेको कार्यकारिणी बैठकले माओवादीसँग पार्टी एकता गर्ने सर्वसम्मत निर्णय गरेको हो बुधबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय अनुमोदन गर्ने भएको छ बैठकले अध्यक्ष डाक्टर बाबुराम भट्टराईको समेत जोगतमा एकता संयोजन समिति गठन गरेको हो समितिका अर्का अध्यक्ष यादव सह अध्यक्ष गङ्गा श्रेष्ठ उपाध्यक्ष दुर्गा शोभ महासचिव रमेश यादव रहेका छन् कडा कार्यकारिणी बैठकले पार्टी एकता संयोजन समिति बनाउने माओवादीसँग एकता गर्ने र अन्य पार्टीसँग पनि एकताका लागि छलफल गर्दै जाने निर्णय गरेको अध्यक्ष महेन्द्र राई यादवले जानकारी दिएका छन् उनले एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने सैद्धान्तिक सहमति पनि भएको बताएका हुन् दर्शक बिनी ता भने तेत्तिस किलो सुन तस्करी प्रकरणमा अन्तर्देशीय आपराधिक गिरोह नै संलग्न भएको पुष्टि भएको छ चिनिया नाका रोङजियाबाट लामा बगर हुँदै ग भएका सुन तस्करीमा अन्तर्देशीय आपराधिक गिरोह संलग्न भएको खुलेको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र दोलखा प्रहरीले मङ्गलबार चोरीकोटमा संयुक्त रूपमा सार्वजनिक गरेको सुन तस्करीको प्रतिवेदनमा उक्त तथ्य सार्वजनिक भएको हो प्रहरीले डेढ महिनादेखि अनुसन्धान गरिरहेको थियो अनुसन्धानका करमा सुन तस्करीमा संलग्नहरूले ठूलो मात्रामा विदेशी मुद्राको पनि अवैध कारोबार गर्ने गरेको पाइएको छ चिनको रोङ या नाका हुँदै भएको सुन तस्करीमा पक्राउ परेकाहरूले एक वर्षमा अवैध क्रिप्टो करेन्सी मार्फत दुई अर्ब एकानब्बे करोड अडचालिस लाख बत्तीस हजार बराबरको कारोबार गरेको पनि खुलेको छ अवैध क्रिप्टो करेन्सी मार्फत रकम भुक्तानी हुने गरेको पाइएको छ तस्करहरूले सञ्जाल खडा गरेर क्रिप्टो मार्फत नेपाली रुपियाँलाई डलरमा रूपान्तरण गर्ने गरेको खुलेको प्रहरी नायक उपरीक्षक दीपक खड्काले बताएका छन् तस्करहरूले काठमाडौँका विभिन्न मनी चेन्जरमा अवैध रूपमा विदेशी मुद्रा सट्टाई गर्ने गरेका रहेछन् उनले भने उक्त सट्टा भएको डलर र ससाना कार्टुनमा प्याक गरेर रोङजियार पुगेर सुन लिएर आउने गरेको देखिएको बताइएको छ गएको असोज छ गते रोङजिया नाका हुँदै आएको एघार किलो सुन बेगु गाउँपालिकाको जामुने र लामा बगरमा प्रहरी बरामद गरेपछि दोलखाबाट सुन तस्करी भइरहेको खुलेको थियो प्रहरीले पछिल्लो दस महिनामा रङ्जियाबाट मात्रै तेत्तिस किलो सुन तस्करी भएको बताएको छ सुन तस्करीमा संलग्नहरूले बाह्रवटा डिजिटल वालेट प्रयोग गरेको समेत खुलासा भएको हो दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुद्दाको फैसला लामो समयसम्म नहुँदा जनताले न्यायको अनुभूति गर्न नसकेको बताएका छन् नेपाल डेमोक्र लेयर्स एसोसिएसनको चौतिसौँ स्थापना दिवस अवसरमा आयोजित कार्यक्रममा बोल्दै शेरबहादुर देउवाले यस्तो स्रोताएका हुन् बाजेको पालादेखिको मुद्दा नातिको पालासम्म पनि फैसला हुन गाह्रो छ भनेपछि कहिले न्याय पाउने जनताले उनले प्रश्न गर्दै आक्रोश गर्दै भने छिटो छरित रूपमा न्याय हुन सके मात्र पीडितले न्यायको अनुभूति गर्न सक्छ उनले भने सुशासन र समृद्धि आजको आवश्यकता हो भन्दै देउवाले भने असल सरकार सक्षम न्यायपालिका र जवाबदेही व्यवस्था बिना सुशासन आउँदैन संविधान हामीले सबैको सबै खाली हक लेखेका छौँ तर आज नागरिकका मौलिक हक सम्बन्धी व्यवस्था कानुनको अभावमा उचित कार्यान्वयन हुन सकेको छैन यसमा ध्यान जान आवश्यक रहेको श्री बहादुर देवालले बताएका छन् दर्शकबिन यसैबीच भने पुन टेन्डर अन्यलमा देखिएको छ बोर्ड बैठक समेत अनिश्चित भएको छ सा, प्रसारण लाइनको ठेक्का रद्द भएर एमसिसी परियोजना सङ्कटमा फस्दा समेत मेलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसिए सञ्चालक समिति बोर्ड बैठक बस्न सकेको छैन दुई महिनादेखि अर्थसचिव अध्यक्ष रहेको एमसिएको बोर्ड बैठक नबस्दा एमसिसीको प्रसारण लाइन परियोजनाको निर्माणका लागि पुनः पुनर्टेन्डर आह्वान गर्ने विषय अन्यलमा परेको छ ठेक्का रद्द गरेपछि छिटो नयाँ ठेक्का प्रक्रिया सुरु गर्नुपर्नेमा अहिलेसम्म एमसिए नेपालले ठोस खरिद योजना र कार्यतालिका बनाउन सकेको छैन यस्तै अवस्थामा डिसेम्बरदेखि अमेरिकामा क्रिसमस र नयाँ वर्षको माहौल सुरु मा हुने भएकाले एमसिसीबाट ला लिनुपर्ने क्लियरेन्समा समेत ढिलाइ हुने जोखिम देखिएको छ सम्भावित समस्या तथा चुनौतीहरू टार्न र खरिद प्रक्रियालाई छिटो अगाडि बढाउन तीव्र तयारी गर्नुपर्ने बेला एमसिसीको बोर्ड बैठक समेत न बस्न नसक्दा परियोजनाको भविष्यमाथि सरकारभित्रै आशंका बढ्न थालेको बताइएको छ अर्थ मन्त्रालय स्रोतका अनुसार प्रसारण लाइनको ठेक्कामा अनुमतिभन्दा बढी मूल्य कबुल भएर समस्या परि पछि बिस सेप्टेम्बरमा एमसिएको बोर्डको बैठक बटेको बसेको थियो भने बैठकले एमसिए स्थापनालाई उच्च मूल्यमा टेन्डर पारेपछि उत्पादन समस्या समाधानका विकल्प रूप बोर्ड समक्ष पेश गर्न निर्देशन दिएको थियो पनि यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मधेस केन्द्रित भएको छ मङ्सिर आठबाट रासपा मधेस प्रदेशका आठ जिल्लामा आमसभा गर्ने तयारीमा छ पार्टी सभापति रवि लामी छाने सांसद मनिष झालाई साथमा लिएर तिन दिन लामो मधेस यात्रामा आठ जिल्लामा सभा गर्न लागेका छन् मधेस यात्राको संयोजनको जिम्मा रासपाको उपसभापति डोलप्रसाद अर्याललाई दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो दिन बारा पर्सा दोस्रो दिन रौतहाड सौ सरही तेस्रो दिन सिराहाँ सप्तरी र महोत्तरीमा सभा गर्ने सांसद झाले जानकारी दिएका छन् झाका अनुसार पहिलो दिन निजगढ र सिमरनगढमा सभा हुने र बिज बिजगञ्जमा भेटघाट हुने बताइएको छ यस्तै तेस्रो दिन रौतहडको गौर र चन्द्रनिगाहपुरमा सभा र सर्लाहीको लालमन्दीमा भेटघाट कार्यक्रम छ तेस्रो दिन सिराहाको गोलबार सप्तरीको हनुमान नगर र महोत्तरीको जलेश्वरमा भेटघाट कार्यक्रम तय भएको उनको भनाइरहेको छ मधेस यात्राका क्रममा मधेस प्रदेशकै राजधानी जनकपुर तथा धनुषा जिल्लामा भने सभा छैन धनुषामा अहिले सभा हुँदैन अहिले सभा गर्दा कोण सभा जस्तो मात्र हुन्छ केही समयपछि मधेस प्रदेशका आठै जिल्लामा मान्छे उतारेर ठुलो सभा गर्न चाहन्छौँ झाले भनेका छन् यता दर्शक रवि रणनीतिक यात्रामा रहेको छ दर्शकिना जिल्ला प्रशासन कार्यालय काठमाडौँले मङ्स्री सात गति जनप्रदर्शन गर्न लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहलाई बल्कु क्षेत्र तोकिदिएको छ दुर्गा प्रसाई समूहलाई बल्खुमा कार्यक्रम गर्न दिन भएको हो नेकपा एमालेको युवा संघले भने तिनकुनेमा आफ्नो कार्यक्रम गर्ने जनाएको छ युवा सङ्घ र परसाई समूह बिचको छलफलपछि प्रदर्शन गर्ने ठाउँ तोकिएको हो दुर्गा परसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाऊ महाअभियानले आयोजना गर्न लागेको प्रदर्शनको कार्यक्रम स्थल बल्कुमा तोकिएपछि उसले त्यहाँ तयारी थालेको छ माइतीघरमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि युवा सङ्घले पनि काठमाडौँको तिनकुनीमा कार्यक्रम गर्ने घोषणा गरेको छ युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले सोमबार सूचना जारी गरेर कार्यक्रम स्थल तिनकुनीमा सारेको जानकारी दिएका छन् प्रशासनले मङ्सिर साथ गति चारवटै सुरक्षा निकाय परिचालन गर्दैछ युवा सङ्घ र मेडिकल व्यवसाय दुर्गा प्रसाई पक्षले मङ्सिर सात गति काठमाडौँमा गर्ने कार्यक्रमलाई ध्यानमा राखेर रा जिल्ला सुरक्षा समितिको छलफलले प्रहरी र सशस्त्र प्रहरीलाई फिल्डमा तथा नेपाली सेनालाई ब्याकप ब्याकअपमा राख्ने निर्णय समेत गरेको छ यसमा राष्ट्रिय अनुसन्धानको टोली पनि परिचालन हुने बताइएको छ नेपाल प्रहरी अग्रभागमा सशस्त्र प्रहरी फिल्डमा र नेपाली सेनालाई व्यापक फोर्सको रूपमा तयारी अवस्थामा राख्ने निर्णय सुरक्षा समितिले गरेको हो प्रशासन कार्यालयले एक महिनाका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेको बताइएको छ दर्शकबिन यसैबीच उपत्यका तिनवटा जिल्ला सुरक्षा समितिले योजना बनाए अनुसार सूचना संयन्त्र बनाइएको छ सुरक्षा निकायहरूका बिचमा सूचना आदान प्रदान गर्न भ्याली जोइन्ट अपरेसन कमाण्ड सेन्ट तयार पारिएको छ पछिल्लो समय युवा सङ्घ इन्चार्जसमेत रहेका महेश्वर बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच आरोप र प्रत्यारोप भइरहेको छ झडप हुन सक्ने आकलन गर्दै प्रशासनले दुई पक्षीयलाई एकै ठाउँमा कार्यक्रम गर्न नदिने घोषणा गरेको छ दर्शकबिन यता माइतीघर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा विरुद्ध सर्वोच्च अदालतमा रेट परेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म तोकेको निषेधित क्षेत्र विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा मङ्गलबार काठमाडौँ प्रशासनको निर्णय विरुद्ध रिट दिएका हुन् अधिवक्ता नेपालका अनुसार अनुसार बुधबारका लागि पेशी तोकिएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार विज्ञप्ति जारी गरेर माइतीघर नयाँ बानेश्वर क्षेत्र एक महिनाका लागि निषेधित क्षेत्र तोकिएको लेख गरेको थियो नेकपा एमालेको भातृ संस्था युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले माइतीगर मण्डलामा मङ्सिर सालगती प्रदर्शन गर्ने तयारी गरेपछि यति बेला स्व क्षेत्र निषेधित क्षेत्र घोषणा गरिएपछि माइतीगर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ दर्शकबिन यताभरि सांसदीय लोकतन्त्रलाई आदर्श मान्ने नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबादेखि नयाँ दलको रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्ले तथा शिशिर खर्नालसम्मले महिनामा एक दिन पनि हाजिरी नगरी सांसदको रूपमा महिनाभरको तलब पचाएका छन् प्रतिनिधि सभाको बर्खे बजेट अधिवेशन चलेको सात महिनामध्ये दुई हजार असी वैशाख र असोज महिनामा देउबा एउटै बैठकमा पनि उपस्थित भएनन् सांसद सचिवालयले उपलब्ध गराएको हाजिरी विवरण अनुसार बैशाख महिनामा चार र असुज महिनामा आठवटा देउबा निकै कम बैठकमा उपस्थित भएका छन् बैशाख चौबिस गते सुरु भई कार्तिक का सोह्र गतिसम्म चलेको अधिवेशन अन्तर्गत बैसठी दिनमा पैसठी पटक बैठक सरेको थियो दर्शकबिन बैसठी मध्ये देउबा सोह्र दिनका बैठकमा मात्र उपस्थित भएका छन् बिस दिन बैठक बसेको जेठ महिनामा सात असार साउन र भदौ महिनामा दुई दुई तथा कार्तिक महिनामा तिन दिनको बैठकमा उपस्थित भएका छन् देवालले जेठ तिस गतेदेखि असार छ गतेसम्म अनुपस्थितको सूची सूचना दिएका थिए बैशाख र अस असोज महिनामा उनले एकै दिन पनि उपस्थित नभई तल बुझेका छन् पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकरण समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले असोज महिनामा एक दिन पनि हाजिरी गरेका छैनन् नेपालले अनुपस्थितिको सूचना पनि दिएका छैनन् अधिवेशन चलेको बैसठी मध्ये अठत्तिस दिनका बैठकमा उपस्थित भएका नेपाल ठ महिनामा चौध असारमा बाह्र बैठकमा उपस्थित भएका थिए दर्शकबिन वैशाख र कार्तिकका सबै बैठकमा नेपाल उपस्थित भएका छन् नयाँ दल भनिएका स्वर्णिम वाग्ले शिशिर खनाल र मनिष झा पनि बिना सूचना महिनाभर अनुपस्थित भएर तलब बुझ्ने सांसद परेको देखिएको छ दर्शकबिन यसबारे तपाईँहरूले के टिप्पणी दिन चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचार प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले देशको शिक्षा प्रणालीलाई सरल सहज जीवन उपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन् युवा विद्यार्थीहरूको विदेश पलायन सबैभन्दा ठुलो समस्या भएको प्रधानमन्त्रीको भनाइ भनाइरहेको छ मङ्गलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै यस्तो बताएका हुन् उनले उच्च शिक्षाका निम्ति वर्षनी लाखौँ विद्यार्थी विदेशी परिस्थितिले नेपालको शिक्षा प्रणाली संरचना पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताएका छन् उनले शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठुलो समस्या युवा विद्यार्थीको विदेश पलायन रहेको समेत बताएका छन् उनले विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी विदेश पलायनलाई रोक्नु आजको सबैभन्दा ठुलो चुनौती भएको बताएका छन् देशको समग्र शिक्षा प्रणालीलाई कसरी सहल सहज जीवन उपयोगी र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सवाल आजको हाम्रो देश यसको महत्त्वपूर्ण सवाल हो उनले भने उच्च शिक्षाका निमित्त वर्षेनी लाखौँ विद्यार्थी विदेशिने परिस्थितिले हाम्रो शिक्षा प्रणाली संरचना पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक छ यसै आवश्यकलाई मध्यनजर गर्दै सरकारले विद्यालय शिक्षा विधेयक सांसदमा प्रस्तुत गरिसकेको छ उनले भने शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठुलो समस्या भनेको युवा विद्यार्थीको विदेश पलायन हो बुझेका छौँ विद्यार्थी देश बाहिर पढ्न जाने यता देशमा विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी यसलाई पलायनलाई रोक्नु आजको सबैभन्दा ठुलो चुनौती भएको र अब रोक्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन् दर्शकबिन यता जनता समाजवादी पार्टी जसपाका नेता तथा पूर्व सांसद हरिनारायण रोइनिया नेकपा एमालेमा प्रवेश गरेका छन् दुई हजार चुहत्तर सालको निर्वाचनमा पर्सा क्षेत्र नम्बर तिनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रोइनियर जसपा छाडेर नेकपा एमालेमा प्रवेश गरेका हुन् पर्साको पोखरी पोखरियामा मङ्गलबार आयोजित आमसभा तथा बृहत पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रोइनियालाई फुलमाला र टिका लगाएर पार्टी प्रवेश एका हुन् रोहि नेपाल सुशासन पार्टीकी केन्द्रीय सदस्य बिना देवी लगायत विभिन्न पार्टीका सयौँ नेता तथा कार्यकर्ता पनि नेकपा एमाले प्रवेश गरेका छन् एक वर्षदेखि जसपामा निष्क्रिय रहेका केही दिन अघि काठमाडौँ पुगेर अध्यक्ष ओलीलाई भेटेका थिए त्यही भेटमा नेकपा एमालेमा प्रवेश गर्न तयार भएका रोहिनी मङ्गलबार आफ्नै क्षेत्रमा अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर एमाले प्रवेश गरेका हुन् पार्टी प्रवेश कार्यक्रममा बोल्दै पप्पु कन्ट्रक्सनका संस्थापक अध्यक्ष समेत रहेका रैनियरले जसपरा र उसका अध्यक्ष उपेन्द्र यादवले मधेसका मुद्दा बिर्सिएर निजी स्वार्थमा लागेको आरोप लगाएका छन् उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबाटै देशको विकास र समृद्ध सम्भव रहेकोले आफू एमालेमा प्रवेश गरेको बताएका छन् दर्शकबिन तिनै रौनियार हुन् उनको कम्पनी यति बेला सरकारले कालो सूचीमा राखिदिएको छ दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतले टिकटकमाथि बन्देज लगाउने नेपाल सरकारको निर्णय कार्यान्वयनमा रोको लगाउने आदेश जारी गर्न अस्वीकार गरेको छ अर्थात् टिकटक अब बन्द हुने भएको छ न्यायाधीश विनोद शर्माको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै लिखित जवाफ मगाउने र कारण देखाउ आदेश मात्र जारी गरेको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अधिवक्ताहरू अनन्त राज लुइटेल लुइटेलसहितले रिट दायर गरेका थिए दर्शक महानुभावहरू अन्तत टिकटक खुलाउने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेपछि कतै खुसियाली त कतै नैरास्य त छाएको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरु तपाईहरुले के भन्न चाहनुहुन्छ टिकटक नेपालमा प्रतिबन्ध हुनु पर्छ नै या हुनु हुँदैन यस बारे तपाईहरुले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु होला दर्शक पनि बीच आउनुहोस् अर्को समाचारतर्फ लागौ पीडितलाई न्याय दिने प्रक्रिया पुराना दलहरूले रोकेर रा राखेको रवि लामिछानेले गम्भीर आरोप लगाएका छन् सदनले गर्ने काम कारवाही मूलत सरकारको गम्भीरता र कार्यक्षमतामा भर पर्दछ सदनको नेतृत्व त सभामुखले गर्नुहुन्छ तर सदनका काम कारवाही पनि अन्तत बहुमत र अल्पमतमा हुने भएकाले सरकारसँग जोडिएको हुन्छ किनकि सरकार र सदनमा जसको बहुमत छ उसैले बनाउँछ यस हिसाबमा सदनले गर्ने काम प्रत्यक्ष र परपक्ष सरकारसँग नै सम्बन्धित हुन्छ यस अर्थमा यो सदनले के गरे कति गरे भन्ने कुरा सरकार र सत्ता गठबन्धनसँग जोडिन आउँछ जहाँ सम्म टिआरसी वि सम्बन्धी विधेयकको कु कुरा छ हामीले प्रष्ट भनिसकेका छौँ कि यो कुनै पार्टी विशेषको कु कुरा होइन यो आजको राष्ट्रिय कार्यभार हो यो राज्यद्वारा न्याय सम्पादन गर्ने कुरा हो तसर्थ यो महत्त्वपूर्ण कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टी सङ्क्रमणकालीन न्यायलाई छिटो र उपयुक्त विधिबाटै गर्नुपर्दछ भन्ने कुरामा प्रष्ट छ र हामी यो प्रक्रियालाई छिटो एउटा जिम्मेवार पार्टीका हिसाबले सहयोग पनि गर्न तयार छौँ रवि लामिसाले भले यो राष्ट्रिय सहमति वा गठबन्धन सहमतिको विषय होइन यो यो त पीडितलाई न्याय दिने कुरा हो यसमा दुवै पक्षबाट भएका गम्भीर मानव अधिकारको उल्लङ्घन र जघन्य अपराधका प्रशस्त घटना छन् शक्ति वा सहमतिबाट झुक्याएर वा झुल्झाएर समाधान गर्न खोजिएका कारणले सत्र वर्ष बित्यो यसलाई पीडितलाई न्याय दिने हेतुले सही प्रक्रियामा लाग्न कसैले रोकेको छ भने त्यो पुराना दल नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि रविलामिसानेले गम्भीर आरोप लगाएका छन् राजनीतिक पार्टीहरू जो हिजो यो द्वन्द्वका बेलामा कुनै न कुनै रूपमा सम्बन्धित थिए उनीहरू नै गम्भीर नभएको रवि लामिछानेले आरोप लगाएका छन् जहाँसम्म शीर्ष नेताहरूको सहमति छलफल र बैठक भनिन्छ यो आफैमा कति लोकतान्त्रिक उनले प्रश्न गरेका छन् दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई ठग भनेका छन् दुर्गा प्रसाईले यही मङ्सिर साथ गते व्यवस्था उल्टाउने भन्दै काठमाडौँमा एक लाख मान्छे उतार्ने घोषणा गरेका छन् त्यही दिन नेकपा एमाले पनि काठमाडौँमा आफ्नो कार्यक्रम गर्दैछ शा। सांसद सूर्य थापाले दुर्गा प्रसाई जस्तो बैङ्क ठगले राजतन्त्र ल्याइदिन्छ भनेर बताउने सबै दास र दलालहरू भएको आरोप लगाएका छन् उनले फेसबुकमा लेखेका छन् ठगले राजतन्त्र ल्याइदिन्छ भनेर पत्याउने र सबै दास र दलालहरू भन्दै प्रश्न उठाएका छन् पछिल्लो समय नेकपा एमाले र दुर्गा प्रसाई आमाने सामाने भएका छन् दुर्गा प्रसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कम्बोडियामा तिन हजार करोड रुपियाँ टेलिकममा लगानी गरेको गम्भीर आरोप लगाएका छन् तर केपी शर्मा ओलीले भने यस्तो झुटो आरोप लगाउनेलाई तत्काल पक्राउ गरेर कारवाही गर्न सरकार समक्ष माग गरेका छन् ओलीले सार्वजनिक रूपमै अहिलेको व्यवस्थामाथि औँला ठडाउनेको औँला तलै नै झारिदिने र भाँची চেতাবানী দিয়েছেন दर्शक पनि यता प्रहरीले भिपिएन र डिएनएस प्रयोग गरेर टिकटक नचलाउन आग्रह गरेको छ नेपाल प्रहरीको साइबर ब्युरोले सरकारले बन्द गराएको सामाजिक सञ्जाल टिकटक अवैध तरिकाले नचलाउन अनुरोध गरेको हो बन्द गरिएको टिकटक भिपिएन र डिएनएस प्रयोग गरेर चलाउन थालिएको भन्दै त्यसरी चलाउँदा मोबाइलमा भएका व्यक्तिगत डाटा समेत चोरी हुन सक्ने ब्युरोले जनाएको छ ब्युरोका एसपी नरेन्द्र चन्दले मङ्गलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ भिपिएन र डिएनएस प्रयोगले व्यक्तिगत डाटा समेत चोरी भएर मोबाइल ब्याङ्किङ सिस्टममा पुगेर रकम चोरी हुन सक्छ त्यसरी चोरी भएको रकमको अनुसन्धान गर्न समेत प्रहरीलाई कठिन हुन सक्छ टिकटक मार्फत गैर कानुनी कार्य बढ्न थालेको भन्दै सरकारले एक कार्तिक सत्ताइस गते त्यो टिकटक बन्द गराएको छ सर्वोच्च अदालत पनि दर्शक महानुभावहरू सरकारको काम कारबाहीलाई कार्यान्वयन गराउन कार्यान्वयन गराउन अनुमति समेत दिएको छ र कारण देखाउ आदेश पनि जारी गरेको हो दर्शक बिनी विचेता ने नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिकी राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको गम्भीर आरोप लगाएका छन् विदेश भ्रमण गरी मङ्गलबार स्वदेश फर्किएका सांसद सुनिल शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केही सम्भ्रान्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताएका हुन् उनले दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज गरिबका आवाज उठ्न नदिएको बता यसैबीच चाडपर्वका बेलामा चिनी अभाव गराई रातारात कालो बजारीमा परिणत गर्ने काम प्रधानमन्त्रीको पारिवारिक सदस्यले गरेको उनले गम्भीर आरोप लगाएका छन् उनले भने अहिले राज्य सत्तामा आधुनिक लुटेराहरू छन् अहिले आधुनिक राजनीतिक लुटेराहरूले लुटे रा यो मुलुक चलाइरहेको देखिन्छ केही सम्रान्त मानिसहरू र हरेक पार्टीका केही व्यक्तिहरूले जसले राज्य संयन्त्रको दोहन गरेका छन् उनीहरू दूरदराजमा भई भुइँ मान्छेहरूका आवाज गरिबका आवाज उठाइएका छैनन् सांसद सुनिल शर्माले भने देशमा लोकतन्त्रको विकल्प नभएको तर नियमन्त्रित डेमोक्रेसीको रूपमा नेपालमा प्रणाली विकास गरिएकोले बताएका छन् दर्शक बिनी सिबी चेता मङ्सिर सात गतिको आन्दोलन सफल बनाउन दुर्गा प्रसाईले छ्यासीजना